आज मिति 2076 साल 8 महिना आज कति कति खास 15 गते का दिन हामी यस पञ्चपुरी वडा नम्बर 3 लगमबाट देखि यस बुढी बुटीमा पिकनिक बनभोज को तयारीको खास कारण यहाँ आएका छौ त्यसको के छोटो तस्बिर दृश्यहरु अवलोकनका लागि हजुर र स्मरणका लागि हजुरलाई हजुरको लागि यो छोटो भिडियो गराएको छु कृपया के कमजोरी भए त्यसको क्षमा दिनु होला देयर इज नो सॉफ्टवेयर लो अर्को खाली भएर हामी पञ्चपुरी वडा नम्बर 3 देखि बराताल वडा नम्बर 6 बुटी भेरी नजिकै एकदम दृश्य पनि एकदम राम्रो छ सुन्दर दृश्यहरू देखिरहेको छ यहाँ भात मासु दाल तरकारी भन्ने जस्तो सबै चिजको तयारी छ दिके दृश्य निकै एकदम दृश्य छन् सुन्दर छन् कोही मान्छे उताबाट आइरहेका छन् एकदम समो थाइला समो फिर जस्तो रहेको छ यसको यतापट्टि भेरी भेरी नदी कलकल बगिरहेको छ हजुरहरूले देखिरहनु भएको छ देखेछु दाइ यता एकचोटि यसो हेर न यहाँ खानाको तयारी भएर सबैको अगाडि खानाको तयारी भइरहेको छ जल खाएपछि न बुटी गाउँमा भएको छ सबै साउन्ड सिस्टम मादल भन्ने जस्तो सबै सामग्रीको एकदम पूर्व तयारीका साथ हामी यहाँ आएका हौँ रमाइलो मलाई लाग्छ हामीले अवश्य पनि यहाँ रमाइलो गर्नेछौँ यहाँका के यहाँ भएका सुन्दर दृश्य भेरी नदी एकदम आफ्नै वेगमा बगिरहेको छ यहाँ हाम्रो सामानहरू यहाँ रहेको छ यहाँ हामीले खाना बनाएको ठाउँ हो उहाँको पर बस्नुभएको छ गाई गोरुहरू चलिरहेको छ यहाँ खाना पुर्याउने खाना बाँड्ने तयारी भइरहेको छ
एकचोटि सबैले त हेर्दिम त भेरीको फुल चोखो माया मायाले नाम म्युजिकल इन्स्ट्रुमेन्ट आफ्नै ध्यानमा रहेका छन् कता लुकेर खायो यार दाई राजु यता हेरौँ त अलि राम्रोसँग भयो भयो भिडियो रेकर्ड गरेको This is the most romantic and remember day. It is a happy picnic. All the members are included here. Those people who are there are playing deaushai vailo, and they are always including in one dress to play deaushai vailo, and they are supporting to all the guys, and they pay money to successful in the successful to the picnic. We are coming from panchapuri or number 2 surkhet. अलि कम गरे कम गर यसले खाना खाना छ हाम्रो यता कता लुकिरहेको एकदम गर्मी छ भन्नुपर्छ युट्युबमा हालिदिन्छु नि त के भएर एकछिन है माधव बुझाउने महिला हाम्रो यहाँ छन् खाना खान लगाएर छन् हाम्रो बिमलाजी यता
यता हामीले यहाँ रमाइलो गरिरहेका छौँ, डेक डिजे सिजे बजाएर स्पिकर बजाएर यतापट्टि खाना खाइरहनु भएको छ यहाँ सबै देउसी बजे खेलेका अथवा उहाँहरू पैसा उठाएर यहाँ यस पिकनिकलाई सक्सेसफुल गराउनु भएको छ। एकदम रमाइलो भइरहेको छ, सबैले आम तरिकाले यहाँ खाना खाइरहनु भएको छ। हाम्रो छम्बु सर, छम्बु सरले सबै कुरा मिलाउनु भएको छ। हामी यहाँ सबै गरेर 35 जना रहेका छौँ। 35 जनाको यो रमाइलो पिकनिक सेन्स कोही पनि सायद बिर्सिँदैन होला। सबैसँग बसेर खाँदा त एकदम रमाइलो हुँदो रहेछ भन्ने अनुभव आज यस सेवाबाट देखिएको छ। Thank you.